नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही कहरले, केही रहरले र केही सपनाहरूले मान्छेलाई थाथलोभन्दा पर पुर्याउँदो रहेछ। हामी पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ, साना सहरले पनि हाम्रो रहर पुरा नगरेपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नुभएको छ। हो, परदेश जानु भनेको आफ्नो सुख सुविधाका लागि हो, दरसन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको नेपाललाई परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि त रहेछ नि। पहिले हामीले पढ्थ्यौँ, देश भनेको त मेचीदेखि महाकाली हो, हिमालदेखि तराई हो। अब त्यस्तो कहाँ रहेर भन्नुहोस् त, जहाँ जहाँ नेपालीहरू पुगे नेपाल त त्यहीँ पुगेको छ। यतिखेर अमेरिकामा नेपाल छ, क्यानाडामा नेपाल छ, युरोपभरि नेपाल छ, भारत पुरै नेपालले भरिएको छ अनि अस्ट्रेलियासम्म नेपाल पुगेको छ। नेपाल कहाँ छैन? जहाँ जहाँ नेपालीहरू पुगे नेपाल त त्यहीँ त्यहीँ विस्तार भइरहेको छ। हो, हामी परदेश जाँदा केही सपना लिएर जान्छौँ, केही रहर हामीसँगै जान्छ, केही कहरको पोको पनि हामी पारेर लिएर जान्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता, मान्दै गरेका हाम्रा चाडपर्वहरू, हामीले बोक्दै गरेका हाम्रा विचारहरू, हाम्रा वेशभूषाहरू सबै सबै हामीसँगै परदेश लाग्दा रहेछन् र परदेशमा भावनाको देश त्यसैले बचाउँदो रहेछ, भावनाको देश त्यसैले जगाउँदो रहेछ, भावनाको देश त्यसैले जाग्दो रहेछ। श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com भावनाको देश खोजिरहेका छौँ। पहिला हामीले पढ्थ्यौँ नि, संसारभर ब्रिटिसहरूले आफ्नो साम्राज्य विस्तार गरे भनेर। अहिले नेपालीहरूले पनि त नेपाल साम्राज्य त्यसरी नै विस्तार गरिरहेका छन्। फरक यति हो कि ब्रिटिसको साम्राज्य भूगोलको थियो, त्यो एक दिन छोडेर हिँड्नु पर्यो, माया मारेर हिँड्नु पर्यो। तर नेपालीहरूले फिजाएको साम्राज्य त भावनाको हो, न त छोड्नुपर्छ, न माया मार्नुपर्छ। सम्भवतः जुन दिन परदेशमा बस्ने एउटा नेपालीको शरीर खाक भएर जानेछ त्यही दिन मात्र भावनाको देश सकिनेछ। तर त्यहाँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरूले भावनाको देशलाई टपक्क टिपेर फेरि परसम्म पुर्याउनेछन् र परदेशमा नेपाल बाँचिरहनेछ, परदेशमा नेपाल हाँसिरहनेछ। श्रोता महानुभावहरू, एउटा गजबको दृष्टान्त के छ भने, नेपालमा हुँदा नेपालको वास्तै नगर्नेहरू, घरमा हुँदा घरको चिन्तै नगर्नेहरू, गाउँमा हुँदा गाउँको फिक्री नै नगर्नेहरू पनि जब नेपालको भूगोलभन्दा पर जान्छन् चिलगाडी चढेर, त्यसपछि उसलाई सबैभन्दा प्यारो आफ्नै देश हुँदो रहेछ, सबैभन्दा प्यारो आफ्नै घर हुँदो रहेछ र सबैभन्दा बढी फिक्री आफ्नै समाजको हुँदो रहेछ, सबैभन्दा बढी चिन्ता आफ्नै वर्गको हुँदो रहेछ। यस्तो किन हुन्छ? परदेशमा पैसा कमाएकै छन्, राम्रो लगाएकै छन्, मिठो खाएकै छन्, छोराछोरीलाई राम्रो विद्यालयमा पढाएकै छन्, तर गाउँको धारामा पानी आएन भन्दाखेरि ट्याप ट्याप मुख किन सुक्छ? गाउँका विद्यार्थीहरूले पढ्न पाएनन् भन्दा आफ्ना छोराछोरीले महँगो विद्यालयमा पढेको कुरा पनि उसलाई किन फिका लाग्छ? सम्भवतः भावनाको देश जाग्नु भनेको त्यही होला। हामी त्यही भावनाको देशको कुरा गर्छौँ। आजको कार्यक्रममा हामी भारत पुग्दैछौँ, नेपालको नजिकै एउटा छिमेकी देश जहाँ धेरै नेपालीहरू श्रम गरिरहनु भएको छ। कोही अलि
ठिकै खालको श्रम गर्नुहुन्छ, कोही म्यानेजमेन्ट लेभलमा पनि हुनुहुन्छ, कोही आफ्नै व्यवसाय गरिरहनु भएको छ र नेपाल सरकारले दिएको तथ्याङ्क अनुसार रेभिन्यू जेनेरेट गर्ने हिसाबले पनि नेपालमा सबैभन्दा बढी रेमिटेन्स भारतबाट नै आइरहेको छ र यसरी हेर्दाखेरि भारत र नेपालको श्रम सम्बन्ध निकै राम्रो, जीवन्त र निकै लामो पनि छ। यतिखेर भारतबाट एमबी हमाल हाम्रो प्रसारणमा जोडिनु भएको छ। एमबी हमाल यतिखेर भोपालमा बस्नुहुन्छ, पेसाका हिसाबले उहाँ होटेलको एउटा म्यानेजर पनि हुनुहुन्छ, विचारका हिसाबले अखिल भारत नेपाली एकता समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र उहाँको पुरानो घर सम्भवतः अहिले पनि थाथलो छोड्नु भएको छैन जस्तो लाग्छ, घान्द्रुकमै हुनुहुन्छ र उहाँको परिवार कहिले भारत पुग्छ कहिले नेपालमै रहन्छ, यसरी आउजाउ चलिरहन्छ र उहाँले घान्द्रुक चाहिँ राम्रोसँग नबस्नु भएको 15-20 वर्ष भयो, भारततिर उहाँ श्रम गर्नुहुन्छ र भारतमा बस्ने नेपालीहरूलाई कसरी राम्रो श्रममा लगाउने, कसरी उनीहरूलाई भइपरि आउँदा सहयोग गर्ने र नेपालका वैचारिक आन्दोलनलाई कसरी सहयोग गर्ने भन्ने विषयमा उहाँको चिन्तन मनन छ। यतिखेर एमबी हमाल हाम्रो प्रसारणमा जोडिनु भयो, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ एमबी सर? आरामै छु सर। अहिले भारतको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? हामी जम्मा 15 मिनटको फरकमा छौँ, छ त त्यता मौसम के कसो छ? ए भारतको म भोपाल मध्य प्रदेशको राजधानी भोपालमा छु, मौसम यहाँ चाहिँ सामान्य छ, ठिक छ र चाहिँ के अरे घाम लागिरहेको छ। अनि गर्मी हो कि अहिले त्यहाँ शीतल हो कि कस्तो हो? धेरै गर्मी पनि होइन, शीतल जाडो पनि होइन, सामान्य नर्मल छ अहिले, सामान्य अहिले घाम लागेको छ, हल्का हल्का घाम लागेको छ र मौसम ठिक छ। अब तपाईँ लामो समयदेखिबाट भारतमै श्रम गर्दै त्यहाँका नेपालीहरूलाई सहयोग गर्दै जगाउँदै आफू पनि जाग्दै एउटा खालको जीवन बिताइरहनु भएको छ, अब अहिले त तेस्रो मुलुक जाने, तेस्रो मुलुकप्रतिको श्रम गन्तव्यमा अलि बढी आकर्षण छ र भारततिर घटेको भन्ने पनि छ, तर रेमिट्यान्स जुन नेपालमा भित्रिएको छ त्यसको चाहिँ तथ्याङ्क हेर्दाखेरि अहिले पनि भारत नम्बर एकमै देखिन्छ, के हो त्यस्तो घटेको हो र भारतप्रतिको श्रम आकर्षण नेपालीहरूको कस्तो पाउनु भएको छ? पहिला भन्दा चाहिँ घटेकै हो, तपाईँले भनेको चाहिँ यथार्थ हो। अहिले चाहिँ खाडी कन्ट्री अरू चाहिँ तपाईँको चाहिँ अरू अरू युरोपियन कन्ट्री अस्ट्रेलिया जस्तो देशहरूमा चाहिँ बढी चाहिँ युवाहरूको रुझान छ। खाडी भारतमा सामान्य मजदुरहरू एकदम गरिब तबकाका चाहिँ युवाहरू मजदुरहरू मात्रै आउँछन्, जसको पास अलिकति चाहिँ आर्थिक चाहिँ ऊ छ, म्यानेजमेन्ट गर्न सक्छन्, उनीहरू चाहिँ अहिले प्राय जस्तो विदेशतिरै सामान्य अगर अलिकति मिनिमम धन भएकाहरू खाडी कन्ट्री र त्योभन्दा अलिकति माथिल्लो पुँजी भएकाहरू अस्ट्रेलिया, त्यसभन्दा माथि भएकाहरू इङ्ल्यान्ड र अमेरिका जाने चाहिँ उनीहरूको चाहिँ ऊ छ। अहिलेको चाहिँ उसमा परिस्थितिमा त्यो किसिमको चाहिँ के अरे भिजन धेरै देखिएको छ र यहाँ आउँदो क्रम अलिक कम छ। पुरानो नेपालीहरूको बसोबास भने अहिले पनि छ यथावत। अब तपाईँले यो कुरा गरिरहँदा कतिले के पनि भन्नुहुन्छ भने अब जसरी हामी तेस्रो मुलुक गइराखेका छौँ, लाखौँ पैसा खर्च भइराखेका छ, त्यो पनि फेरि दलाल मार्फत जाँदाखेरि डुब्ने हो कि भनेको जस्तो काम नपाएर रुवावासी भएको हामीले पनि देखिराखेका छौँ, कति काम गर्न नसकेर फर्किएका छन्, चेलीबेटीहरूको त बिजोगै छन्, तर तिनीहरूले जुन पैसा कमाउँछन् नि त्यो चाहिँ सन्तोषजनक छैन र त्यति त भारतमा पनि कमाइ हुन्छ भन्ने खालको एउटा चर्चा एउटा टिप्पणी पनि बजारमा छ, त्यस्तो हो र अहिले भारतमा नेपालीहरूले कमाउने औसत कमाईको दर कस्तो छ र जसरी चाहिँ मलेसिया, साउदी, कतार, मलेसियाका श्रमिकहरू बराबरकै छ भन्ने पनि छ, तपाईँ त लामो त्यहाँ श्रम सम्बन्धमा हुनुहुन्छ, कस्तो छ अहिले? यहाँ धेरै लेभलको चाहिँ कामहरू छ र त्यो लेभल अनुसारको काम गर्नेमा धेरै जसो नेपालीहरू जुन पुरानो आउनुभएको छ उहाँहरूले अहिले व्यवसायतिर चाहिँ धेरै रुचि राख्नुभयो र चाहिँ फास्ट फुडहरू चाहिँ के अरे खोल्नुभएको छ। जस्तै भोपालकै कुरा गर्ने हो भने कमसेकम चाहिँ 15-20 नेपाली हुनुहुन्छ जो चाहिँ फास्ट फुडमा अरबपति करोडपति भइराख्नु भएको छ, जसले विकास गर्नुभएको छ। हिजोकै हाम्रो कार्यक्रममा हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ व्यवसाय उसमा चाहिँ एकदम गरेर, अहिले देशभित्र नै उहाँहरूले चाहिँ बिजुली उत्पादनदेखि लिएर अरू अन्य के अरे उसमा पनि फास्ट फुडदेखि होटल व्यवसायदेखि अरू अरू व्यवसायमा पनि उहाँहरूले इन्भेस्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब त्यो विवेक र उहाँहरूको चाहिँ सृजनशीलमा चाहिँ आधारित भएको हुनाले कमाउन त मेरो ख्यालमा भारतमा पनि अपर्च्युनिटी छ, अझ बढी व्यवसायमा व्यवसाय गर्न नेपालीहरूलाई सजिलो पनि छ भन्ने पनि मैले सुनेको छु।
हजुर, यहाँ एकदम सजिलो छ र आरामसँग गर्न सकिन्छ र त्यो किसिमको म्यानेजमेन्ट, त्यो किसिमको थर्ड भयो भने त्यो सम्भावना छ। तर भारतले त नेपालको श्रम बजारमा एउटा ठुलो चाहिँ एउटा योगदान गरेकै थियो, तर नेपालको राजनीतिमा पनि त्यत्तिकै योगदान छ। किन भन्दा भारतमा बसेर नेपालको राजनीतिलाई कता डोर्याउने भन्ने बेला बेलामा हाम्रा नेताहरूले त्यहीँ बसेर पनि काम गर्नुभएको भन्ने पनि सुनियो। तपाईँहरू पनि बसेर नेपालको आन्दोलनलाई एउटा वैचारिक समूह बनाएर, संस्था बनाएर, सङ्गठन बनाएर सहयोग गरिरहनु भएको छ। यसरी हेर्दाखेरि भारत एउटा श्रम गन्तव्य नभइकन एउटा वैचारिक गन्तव्य पनि हो भन्न मिल्छ? एकदम वामपन्थी आन्दोलन या काङ्ग्रेसको आन्दोलन जो पनि हामीले चाहिँ सिर्जना गऱ्यौँ, अहिले चाहिँ पार्टीहरू चाहिँ निर्माण गऱ्यौँ, त्यसको चाहिँ स्थापना थलो भनेको चाहिँ भारतै हो, होइन? 2006 सालमा चाहिँ के अरे कम्युनिस्ट पार्टीको स्थापना कमरेड पुष्पलालको नेतृत्वमा भयो, त्यो पनि भारतकै कलकत्ताबाट चाहिँ सुरु भएको हो। र कङ्ग्रेसको पनि चाहिँ के अरे जो जाने कि स्थापना भयो त्यो चाहिँ बनारसबाट चाहिँ सुरु भएको हो। र यी सबै कामले गर्दाखेरि हामीले कुनै न कुनै रूपबाट चाहिँ पार्टी निर्माण र यो अहिले चाहिँ जो गणतन्त्रमा चाहिँ हामी आइरहेका छौँ त्यो त्यसको चाहिँ के अरे एउटा पाठशाला भनेको भारत रहेको छ र यहाँका नेताहरूको र यहाँको इन्टरफेरेन्स रहिरहेको छ र आजको सत्तामा पनि कुनै न कुनै रूपले चाहिँ त्यो सत्ता परिवर्तनमा यसमा उसमा भारतको इन्टरफेरेन्स देखिन्छ। हुन त अब अहिले वैचारिक सङ्गठनहरू स्थापना गर्ने होडबाजी नै चलेको छ, जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ संसारभर त्यहाँ विचार पनि लिएर जानु हुँदो रहेछ र त्यो झन्डा त्यहाँ गाडिहाल्नु हुँदो रहेछ, त्यो अब आवश्यकता हो अथवा हामी नेपालीहरूको बानी हो। तर वैचारिक सङ्गठन अरू तेस्रो मुलुकहरूमा सक्रिय हुनु, खोल्नु र भारतमा सक्रिय हुनुमा केही तात्त्विक भिन्नता छ? एकदम भिन्नता छ, किनभने अन्य मुलुकहरूमा भन्दा भारत चाहिँ छिमेकी मुलुक हो र यहाँको हरेक आन्दोलनहरू, हरेक क्रिया सांस्कृतिकहरू, अध्ययनहरू यसले चाहिँ धेरै इफेक्ट गर्छ, किनभने हामी छिमेकी राष्ट्रमा छौँ र करिब करिब हाम्रो चाहिँ के अरे 80% व्यापार चाहिँ भारतबाट हुने हुनाले आर्थिक रूपमा, धार्मिक रूपमा र राजनीतिक रूपमा पनि भारतको असर चाहिँ धेरै रहने गर्छ, किनभने यहाँ एकदम छिमेकी छ र हाम्रो चाहिँ के अरे क्षेत्रफलको करिब करिब चारो तिनो तर्फ चाहिँ के अरे यो चाहिँ भारतको सिमाना छ, त्यस कारणले पनि त्यसको असर चाहिँ धेरै रहने चाहिँ स्वाभाविक भइहाल्यो। तर नेपालका राजनीतिक पार्टीहरूले भारतमा भएका आफ्ना भातृ सङ्गठनहरू अथवा शुभेच्छुक सङ्गठनहरू भन्दा पनि युरोप अमेरिकामा रहेका सङ्गठनहरूलाई अलि बढी काखी च्याप्ने, उनीहरूलाई अलि बढी महत्त्व दिने, त्यस्तो दिन आयो नि? त्यसका पछाडि केही पुँजीपति मानसिकता भनेहरूको चाहिँ त्यो एउटा चाहिँ के अरे एउटा क्रम हो, त्यो हुनु र त्यसलाई सञ्चालन गर्नु अरू चाहिँ एनसिएल जस्ता कम्पनीहरूबाट चाहिँ कोही कमिसन लिनु र त्यो पुँजीपतिहरूले त्यसलाई चाहिँ पार्टी चलाउनु त्यो एउटा प्रथा भइहाल्यो। र वैचारिक रूपमा हेर्ने हो भनेदेखि अब भारतको कुनै पनि चिजहरू राजनीतिक रूपमा हिजोदेखिबाटै जब पार्टी स्थापनै चाहिँ काङ्ग्रेस जस्तो र कम्युनिस्ट जस्तो चाहिँ के अरे एउटा चाहिँ के अरे पार्टीहरू चाहिँ भारतको ठाउँबाट चाहिँ उभयो भने चाहिँ एउटा चाहिँ यो चाहिँ मरु के अरे यो बीजारोपण भयो भने यसको चाहिँ धेरै महत्त्व छ र यसलाई चाहिँ यो चाहिँ सानो समयमा यसको चाहिँ विस्तृत चाहिँ उसलाई चाहिँ भन्न अलिकति कठिनै हुन्छ र इतिहासको एउटा पन्नामा यहाँ के अरे जुन नेपालमा चाहिँ राजनीति छ त्यसको चाहिँ धेरै चिजमा चाहिँ यसको भारतको चाहिँ हात रहेको मैले महसुस गर्छु। 2046-47 सालतिर एउटा गीत बेसरी लोकप्रिय भयो र त्यो गीत के थियो भने डुल्दै हिँड्दा भारतमा नेपालीको कथा भेटियो भन्ने एउटा गीत हामीले धेरै पटक मञ्चहरूमा सुन्यौँ प्रगतिशील गायकहरूको स्वरमा, र त्यसमा भारतमा नेपालीहरूले पाएको दुःख, नेपालीहरूले गरेको श्रमलाई गाउँदै गाउँदै गएर त्यहाँ वैचारिक रूपमा कसरी नेपालीहरू एक हुँदैछन् भन्ने कुरालाई लिएर त्यो गीतमा प्रस्तुत गरिएको छ। त्यस्तै दुःख छ र अहिले पनि यो 30 वर्षपछि पनि त्यस्तो त छैन होला? अहिले कस्तो छ त्यहाँ नेपाली श्रमिकहरूको अवस्था? श्रमिकहरूको अवस्था अब सामान्य होटल इन्डस्ट्रीमा चाहिँ तल्लो लेभलमा काम गर्नेहरूको स्थितिमा चाहिँ के अरे त्यो चाहिँ गोर्खे कान्छा बहादुरको स्थिति हिजोको भन्दा केही रूपान्तर, तर फेरि स्थितिमा चाहिँ त्यो चाहिँ एउटा मानसिकता एउटा समयको हिसाबले परिमार्जित हुनु र विकास हुनु एउटा पो छ र स्थिति हिजोको भन्दा अलिकति फरक छ, तर काम गर्ने स्थितिमा त्यहाँ चाहिँ के अरे सामान्य उसमा सामान्य तहमा तल्लो तहमा त्यो अलिकति अवशेषहरू त रहने स्वाभाविकै भइहाले। अब त्यो पनि छ, त्यसको चाहिँ पुरै नामेट भएको छैन, छ त्यही भएर त तपाईँहरूको सङ्गठन त्यहाँ क्रियाशील छ त? हजुर हजुर जबसम्म वर्ग रहन्छ वर्गीय आन्दोलन त जारी नै रहन्छ नि, होइन र जारी रहन्छ हजुर
अब अर्को एउटा सोध्न मन लागेको मलाई, कुनै एउटा त्यस्तो बेला थियो कि भारतमा सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, अब कलाकारहरू जाने, भारतमा रहेका नेपालीहरूलाई सङ्गठित गर्ने, जगाउने र उनीहरूलाई कुनै न कुनै रूपमा नेपालको राजनीतिक आन्दोलनमा सहभागी गराउने र त्यो आन्दोलन सम्पन्न भएको पनि देखिन्छ। कति पार्टीहरू त भारतमा बस्ने नेपालीहरूले नै लेबी तिरेर चल्यो भन्ने अहिले पनि किम्वदन्ती सुनिन्छ। पार्टीको नाम त नलिउँ, पछिल्लो समयमा आफ्ना खालको ऊ हुने भयो। अब अहिले चाहिँ पार्टीप्रतिको आकर्षण, आन्दोलनप्रतिको आकर्षण र विचारप्रतिको आकर्षण त्यहाँको श्रमिकहरूको पहिलाको जस्तै छ कि अहिले पुँजीवादले त्यो पनि सक्यो? त्यस्तो पहिलाको जस्तै स्थितिमा छैन। अहिलेको स्थिति भनेको सामान्य सामान्य छ र पहिला चाहिँ मान्छेले आफ्नो चाहिँ के अरे मतलब सेलरी पनि के अरे नेपाललाई चाहिँ परिवर्तन गर्नको लागि दिनुपर्छ भन्ने खाले एउटा चाहिँ मतलब सङ्गठन सङ्गठनकर्ताहरूको चाहिँ एउटा विचार उठेको थियो भने अहिले त्यस्तो छैन। किनभने स्थितिले के अरे अर्को ठाउँ पुर्याइदियो। हामीले जुन किसिमको बलिदानपूर्वक र उसमा आन्दोलनमा चाहिँ यहाँबाट सहयोग गरियो, त्यो सहयोगले जुन किसिमको चाहिँ अपेक्षा भारतीय चाहिँ मजदुरहरूले भारतमा काम गर्ने प्रवासीहरूले गरेका थिए र त्यो ठाउँमा चाहिँ हामी कुनै न कुनै रूपबाट त्यहाँ पुग्न सकिएन। नेपालको सत्तामा गएर पनि त्यसलाई चाहिँ त्यसको चाहिँ उसलाई के अरे यहाँको भारतीय चाहिँ मजदुरहरूको समस्याहरूलाई सम्बोधन गर्न नसकेको हुनाले पहिलाको जस्तो स्थितिमा चाहिँ अहिले नेपाल यहाँका चाहिँ कार्यकर्ताहरू यहाँका नेताहरूको पनि त्यो किसिमको चाहिँ रेमिटेन्सलाई दिनुपर्छ, पार्टीलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने खाले अलि कम भएको चाहिँ मैले महसुस गरेको छु। अब यो सङ्गीत र संस्कृतिको कुरा गरौँ न, पहिला पहिला प्रगतिशील गायकहरूको कलाकारहरूको भारत भ्रमण हुन्थ्यो, त्यहाँ वर्षौँ महिनौ चाहिँ कार्यक्रमहरू चल्थे। तर अब अहिले चाडपर्व आएसँगै भारतमा आयोजना हुने कार्यक्रमहरूमा बढी जसो चाहिँ अब यो अहिले चलन चल्तीकै गीतहरू र गायक कलाकारहरूको त्यहाँ उपस्थिति रहने गर्छ। तर त्यहाँको दुःखको गीत गाउने, त्यहाँका जनतालाई जगाउने प्रगतिशील गायकहरूको कतै उपस्थिति देखिँदैन। तपाईँहरू जस्तो सङ्गठनहरू पनि त्यहाँ जिउँदैछ भन्ने लाग्छ नि हामीलाई, त त्यस्तो गर्दा हुँदैन र? एकदम त्यो हुन्छ र हिजो पनि हामीले चाहिँ एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यो कार्यक्रममा जनवादी कलाकारहरूको चाहिँ उपस्थिति थियो र झङ्कर बुढा मगर चाहिँ त्यहाँ चाहिँ उपस्थित हुनुभएको थियो। कार्यक्रम चाहिँ के अरे हाम्रो माओवादी केन्द्रको चाहिँ जनवर्गीय सङ्गठन अखिल भारत नेपाल एकता मञ्चद्वारा चाहिँ सञ्चालित थियो र त्यो हुने चाहिँ स्वाभाविक हो र हाम्रो कार्यक्रम हुँदाखेरि पनि हाम्रो पनि प्रगतिशील के अरे तपाईँको चाहिँ के अरे कलाकारहरू गायकहरू चाहिँ यहाँ आउने गर्छन् र त्यो किसिमले चाहिँ हामीले यहाँको मजदुरहरूलाई जनवादी गीतहरूबाट प्रगतिशील गीतहरूबाट उनीहरूलाई चाहिँ देशको चाहिँ समस्याहरू राजनीतिक समस्या यो हो र वैचारिक समस्या यो भन्ने कुरालाई प्रस्तुत गरेर उनीहरूलाई चाहिँ कन्भिन्स गर्ने हाम्रो प्रयत्न हुन्छ। प्रयत्न त हुन्छ, तर अहिले त्यहाँका मान्छेहरूको आकर्षण त ज्योति महरकै गीतमा छ नि फेरि, होइन? त्यस्तो किन भयो होला? समयको त नि एउटा माग हो, एउटा आन्दोलनको चरममा चाहिँ उनीहरू ज्योति मगरहरू जस्ता चाहिँ के अरे छाडाहरूलाई र अरू अन्य चाहिँ के अरे अहिलेको चाहिँ के अरे उसको प्रतिक्रियावादीको चाहिँ छाडा चाहिँ संस्कृतिलाई चाहिँ अलि ओझेलमा थियो र हाम्रो संस्कृति अगाडि बढिरहेको थियो। समयको माग हो र हाम्रा नेताहरू नै छाडातिर चाहिँ गइसकेको अवस्था र त्यसै त हाम्रो चाहिँ सङ्घर्ष अन्तर्क्रिया र सङ्घर्ष वैचारिक सङ्घर्ष चलिरहेको अवस्था हो र यो फेरि कहिले चाहिँ माथि कहिले तल हुने एउटा विज्ञानकै प्रविधि रहेछ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हामीले प्रगतिशीलले नै हामीले अगाडि बढाउँछौँ भन्ने हाम्रो चाहिँ प्रयत्न छ र बढ्छ पनि, हामीलाई त्यो पनि आशा छ। हुन त भारतमा हामी हजुर आशावादी छौँ। हुन त भारतमा थुप्रै सांस्कृतिक संस्थाहरू छन्, खेलकुदका संस्थाहरू पनि होलान्, धार्मिक संस्थाहरू होलान्, विशुद्ध सामाजिक सेवा गर्ने नेपालीका संस्थाहरू पनि होलान्, तर वैचारिक संस्थाहरूले के बोल्छन्, के लेख्छन्, के कार्यक्रम गर्छन् भन्ने कुराले चाहिँ धेरै महत्त्व राख्दो रहेछ। अब जस्तो तपाईँहरू एउटा वैचारिक संस्था चलाइरहनु भएको छ, अहिले विशेष के काम गरिरहनु भएको छ र यहाँहरूको सङ्गठन कहाँ कहाँ छ, यहाँहरू प्रति श्रमिकहरूको नेपालीहरूको आकर्षण कस्तो छ, अलिकति तपाईँहरूकै कुरा गरौँ न। हुन्छ नि, हाम्रो सङ्गठन विशेष रूपमा चाहिँ तपाईँको चाहिँ के अरे उत्तर भारतमा पन्जाबमा चाहिँ राम्रो छ, तपाईँको चाहिँ दिल्ली एनसिआर र दिल्ली लगायतमा राम्रो छ, त्यसपछि मध्य भारत र त्योभन्दा चाहिँ हाम्रो चाहिँ गढे भनेको हैदराबाद, चेन्नई, तपाईँ बेङ्गलोर लगायत हो र त्यस थर्ड नम्बरमा पश्चिम भारत चाहिँ तपाईँको चाहिँ मुम्बई वापी र तपाईँको राजस्थान तपाईँको चाहिँ गुजरात मा चाहिँ हाम्रो सङ्गठन चाहिँ छ
र संगठनको स्थिति राम्रो छ। अहिलेको स्थितिमा चाहिँ हाम्रो एकता महाधिवेशनको चाहिँ तयारी छ र हामीले एकता चाहिँ थुप्रै पार्टीहरूसँग एकता गरिसकेका थियौँ र त्यो पार्टी अनुसार जन जबस पनि यहाँ चाहिँ अधिवेशन गरेर हामीले एकता गरिसक्यौँ र त्यो तिनीहरूको चाहिँ संश्लेषण तिनीहरूको गर्नलाई हामीले मङ्सिरको चाहिँ के अरे 13 चाहिँ हामीले महाधिवेशन गर्दैछौँ। त्यो महाधिवेशनको लागि र अहिले हामी तयारीमा र त्यसैको चाहिँ काममा चाहिँ यहाँ चाहिँ लागिरहेका छौँ र आज मात्रै हाम्रो चेन्नईमा कार्यक्रम प्रथम कार्यक्रम सुरु हुँदैछ र त्यसपछि हामी अगाडि बढ्दै हामीले हाम्रो 8-10 राज्यहरू छन् बनाएका छौँ हामीले भौगोलिक हिसाबले त्यो राज्यहरूको चाहिँ कार्यक्रम हामीले सम्पन्न गर्नेछौँ। त्यसपछि फेरि हामी हाम्रो केन्द्रीय के अरे आयोजना चाहिँ महाधिवेशनको दिशातिर अगाडि बढ्नेछौँ। हुन त अब तपाईँ म्यानेजमेन्ट लेभलमा भएको हुनाले अलिकति फुर्सद निकाल्न मिल्छ होला, तर साङ्गठनिक रूपमा सक्रिय हुनको निम्ति त्यहाँका श्रमिकहरूलाई त अलिक गाह्रै होला। त्यो चाहिँ तपाईँहरू कसरी समय म्यानेज गर्नुहुन्छ? धेरै गाह्रो हुन्छ र त्यस्तो अवस्थामा हामीहरूले चाहिँ अब विभिन्न खाले उ गरेर वर्ग सङ्घर्षको लागि र नेपाली सर्वहारा वर्गको लागि हामीले चाहिँ अब हाम्रो चाहिँ के अरे सेलेरी कटाएर भए पनि कुनै न कुनै रूपले चाहिँ उ गरेर भए पनि हामी त्यहाँ चाहिँ उपस्थित हुन्छौँ। हिजै पनि एउटा कार्यक्रम थियो र त्यो कार्यक्रममा म उपस्थित थिएँ। त्यसपछि हाम्रो चाहिँ एउटा चाहिँ के अरे क्लाइन्टले फोन गरेपछि मलाई चाहिँ त्यहाँ त्यो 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 चाहिँ के अरे त्यो म्यानेजमेन्ट मिलाउनु थियो तर म लेट लपत गरेर पनि उहाँ चाहिँ पुगेर त्यो क्लाइन्टलाई पनि मैले चाहिँ के अरे एटेन्ड गरेँ र त्यो पार्टीलाई पनि मैले चाहिँ कन्भेन्ट गरेँ र यता कार्यक्रमलाई पनि सफल गरेर म चाहिँ त्यहाँ पुग्न पऱ्यो र यस्तो व्यस्ततबाट पनि हामीले कहिले गुज्रिनु पर्छ। तपाईँहरू यस्तो व्यस्तताका बावजुद पनि काम गरिरहनु भएको छ, यिनीहरूले निकै धेरै दुःख गरेका छन् र उनीहरूको योगदान बेसरी छ है वर्गीय आन्दोलनमा भन्ने कुरा चाहिँ तपाईँहरूभन्दा माथिको नेताले बुझ्छन् कि बुझ्दैनन् होला? कहिलेकाहीँ त्यस्तो छेड पनि छ नबुझेर चित्त दुखेको? एकदम हुन्छ, त्यो हुन्छ किनभने मानव हो, मानवमा प्रविधिहरू त्यो चाहिँ हुने कुरो स्वाभाविक हो। अब सबभन्दा पहिला चाहिँ हामी एउटा आमाको छोराहरू हौँ, त्यो छोराहरू हौँ र त्यसलाई हामीले विचारमा परिवर्तन गरेर एउटा ठाउँमा पुग्नको लागि एउटा चाहिँ के लक्ष्य चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामी लागिरहेका हुन्छौँ र स्वाभाविक रूपमा ती चाहिँ मानव भइसके ती दर्दहरू त्यस्ता अन्तर्विरोधहरू त्यस्ता कसैको फिलिङहरू मानवमा आउनु स्वाभाविक हो। फेरि त्यो अहिले त त्यसको विज्ञानसम्मतै हो ती चिजहरू। अब अहिले त तेस्रो मुलुकतिर त वैचारिक सङ्गठनहरूका बिचमा लडाइँ एकदमै धेरै नेपालको राजनीति लाग्ने त्यस्तो छ, अनि त्यहाँ चाहिँ अब कार्यक्रम गरियो भने पनि कसले आसन ग्रहण गर्न पायो, कसले पाएन, कसले भाषण गर्न पायो, कसले पाएन, माइक खोसा खोस उठा उठ अब चाहिँ नि कार्यक्रमै छोडेर हिँड्ने त्यस्तो हामीले धेरै देखेका छौँ। तपाईँहरूको भारतमा चाहिँ यो वैचारिक सङ्गठनहरूको एकता, खास गरी कार्यगत एकता, सहकार्य गर्ने होइन, त्यस्तो कत्तिको छ तपाईँहरूको बिचमा चाहिँ? एउटा एक समयमा चाहिँ हाम्रो चाहिँ के अरे मोटो मसाल र हामीहरू चाहिँ काम गर्ने क्रममा के त्यसमा चाहिँ हाम्रो चाहिँ त्यस्तै हो, तपाईँले भने जस्तै माइक खोजा खोज यो हुन्थ्यो, तर अहिलेको स्थितिमा त्यो हुँदैन। अहिलेको स्थितिमा वैचारिक चाहिँ तहमा चाहिँ वैचारिक रूपले चाहिँ हामीहरू चाहिँ काम गर्छौँ। यदि हाम्रो कार्यकर्ता वैचारिक रूपमा चाहिँ हामीले उनीहरूलाई चाहिँ उठान गर्न सकिए, उनीहरूले लैहाले भने पनि हामीलाई त्यति आपत्ति हुँदैन र हामीले त्यसबारेमा माइक खोजा खोज या चाहिँ भौतिक रूपमा चाहिँ उ गर्नु पर्दैन। हामीले वैचारिक रूपमा उसलाई कन्भिन्स गरेर यति चाहिँ हामीले फर्काउन सके ठिक, अन्यथा चाहिँ हामीले अरू हिजोको जस्तो हामीले चाहिँ गर्दैनौँ। जस्तो ठुला सङ्गठनहरू जनसम्पर्क समिति भन्ने छ, प्रवासी नेपाली मञ्च पनि छ होइन, तपाईँहरूको सङ्गठन भयो अरू पार्टीका, तपाईँहरूको बिचमा यसो बस्ने छलफल गर्ने अब कसरी सँगै जान सकिएला भन्ने त्यस्तो त हुन्छ होला नि? एकदमै हुन्छ र त्यो छलफल भइरहन्छ। हाम्रो के अरे प्रवासीहरूको चाहिँ समस्याको लागि चाहिँ हामीले चाहिँ हिजो जस्तै राजतन्त्रको विरुद्धमा चाहिँ आन्दोलन गरेका थियौँ, सबै चाहिँ के अरे संयुक्त मोर्चा बनाएर प्रवासीहरूको लागि जस्तै पार्टीबाट पनि हामी कुनै न कुनै रूपले चाहिँ के अरे तपाईँको चाहिँ सौतेले व्यवहार हुन्छ, देशभित्रको पार्टी र यहाँ पार्टीका चाहिँ लिडर र यहाँका लिडरहरूको बिचमा पनि अन्तर्विरोध हुन्छ र त्यसलाई सम्बोधन गर्ने क्रममा पनि अन्तर्विरोध हुन्छ। त्यो चाहिँ हाम्रा मात्रै नभएर त्यहाँ के अरे तपाईँको चाहिँ काङ्ग्रेस कमिटीहरूमा जनवर्गीय सङ्गठनहरू सबैमा हुन्छ र त्यस कारणले गर्दा त्यो सबैको समस्याहरू प्रवासको लागि र विदेशको लागि एउटै हो र त्यो समस्याहरूमा चाहिँ हामी एकग्रुपताको साथ सबै पार्टीको लागि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ ज्ञापन पनि दिने गर्छौँ। तपाईँहरू सक्रिय त भइरहनु भएको छ, तर तल्लो तहका श्रमिकहरूको एउटा बुझाइ के छ भने यो राजनीतिक पार्टीमा आस्था राख्ने भातृ सङ्गठनहरूले
भन्दा पनि बरु सामान्य खालका समूहहरू, जिल्लाका समूहहरू अथवा टोलका समूहहरू अथवा सामाजिक संस्थाहरू जुन क्रियाशील भएका छन् उनीहरूले बरु श्रमिकहरूलाई सहयोग गर्छन् भइपरि आउँदा, यो पार्टीको भातृ सङ्गठन जुन खोलिएको छ यी चाहिँ नेता बन्ने, नेपालका नेतालाई खुसी बनाउने, नेपालका नेता आउँदाखेरि भारत डुलाउने र भोलि नेपाल फर्केर चाहिँ आफ्नो राजनीति कसरी सुरक्षित गर्ने भन्नेमा मात्रै केन्द्रित छन् भन्ने बुझाइ पनि रहेछ कि तलका तल्लो तहका श्रमिकहरूको, उनीहरूको बुझाइ ठिक हो कि तपाईँहरू बेठिक हो? त्यस्तो होइन, त्यो बुझाइमा चाहिँ उहाँहरूको चाहिँ हो, तर राष्ट्रिय लेभलको कामहरू भनेका सामान्य चाहिँ टोलका या के अरे एउटा चाहिँ के अरे नगरमा चाहिँ कहाँ क्रियाशील भएका चाहिँ सङ्गठनले भन्दा हाम्रो हामीले गरेका सङ्गठनहरूले चाहिँ प्रभुत्व र त्यहाँ चाहिँ के अरे यहाँको प्रशासन अरू टेकल गर्ने काममा उनीहरूलाई अन्याय परेको काममा हामीले चाहिँ जुन न्याय दिलाउन सक्छौँ उनीहरूले दिलाउन सक्दैनन्। सामान्य आर्थिक दिने एउटा चाहिँ दुई चार पैसा दिएर किराया गरेर पठाउन सक्नुहुन्छ होला त्यो हो, तर झन् कुनै पनि केसमा चाहिँ हामीहरूले जुन हात हालेको छौँ त्यहाँ चाहिँ हाम्रो सफलता जति लाग्छ उहाँहरूको लाग्न सक्दैन। त्यो मानसिकताबाट चाहिँ उहाँहरू चाहिँ उठे हुन्छ, जो पनि नेपाली मधुरहरू हुनुहुन्छ त्यो सामान्य एउटा सानो खिचडी पड्काएर सानो सानो उबाट गरेर त्यो सानो चिजले त्यो वैचारिक उसले जो काम गर्न सक्छ त्यो के अरे माथि ह्युज लेभलमा त्यो तल्लो लेभलको कमरेडहरूले चाहिँ त्यो आपसले निजी चाहिँ ऊ हुन्छ र उसले कमाउने मात्रै चाहिँ ऊ रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो जहाँ वैचारिक लेस छैन त्यहाँ चाहिँ कुनै पनि नेपालीहरू चाहिँ समावेश हुनुभयो भने त्यहाँ चिट फन्ड खेलेर सोसाइटी खेलेर लुट फन्ड हुन्छ र पछि चाहिँ फेरि हामी थिमै तिनीहरू त्यो केस लिएर आउने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कसैको मानसिकताहरू तल्लो चाहिँ तहका मजदुरहरूको त्यो मानसिकता छ अरे त्यसबाट पनि उब्रिनुपर्छ उहाँहरू भन्ने मेरो मान्यता हो। तपाईँले यो कुरा गरिरहँदा परदेशमा वैचारिक संस्थाहरू नभए हुँदैन र यसको अपरिहार्य आवश्यकता किन महसुस गरिरहनु भएको छ तपाईँहरूले? हेर्नुहोस्, आजको चाहिँ युगमा मैले चाहिँ एउटा सामान्य कुरा भन्न चाहेँ, दुईवटा दर्शन छ, एउटा चाहिँ तपाईँ भौतिकवादी दर्शन, एउटा आदर्शवादी दर्शन। अहिलेको युक्रेन र रसियाको लडाइँ पनि त्यही दर्शनको बिचको चाहिँ लडाइँ हो। त्यस कारणले गर्दाखेरि विचारलाई भौतिक विज्ञानलाई चाहिँ कसैले पनि नकार्न सकिँदैन। एउटा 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 संसार आदर्शवादी चाहिँ उसमा चाहिँ ठुलो भिड छ भने अर्को चाहिँ वैज्ञानिक र के अरे भौतिकवादी चाहिँ उसमा चाहिँ भिड छ। भौतिकवादी र विज्ञान सम्बन्ध गर्नेहरू चाहिँ प्रगतिशील हुन्छन् भने एउटा आदर्शवादी गर्नेहरू चाहिँ ढुङ्गी र चाहिँ तपाईँको चाहिँ के अरे एउटा के अरे तपाईँको रूढिवादी हुन्छन्। र त्यस कारणले गर्दाखेरि यो संसार दुईवटा चाहिँ खेमामा चलेको छ। यद्यपि रूढिवादी संस्था चाहिँ बहुत पहिलाबाट उत्पादन भएको हुनाले त्यहाँको दुनियाँको संसारका चाहिँ धेरै मानवहरू त्यसमा चाहिँ छन्। हुँदाहुँदै पनि प्रगतिशीलले जितेछ, अहिले विज्ञानले जितेछ, प्रविधिले जितेछ र चाहिँ के अरे भौतिकवादले जितेछ, जुन यथार्थले जितेछ। त्यस कारणले गर्दाखेरि विचार र यो बिना कुनै पनि मानव रहन सक्दैन। अहिले तपाईँले जुन अन्तर्वार्ता गर्दै हुनुहुन्छ त्यो अन्तर्वार्ता पनि एउटा कडीको चाहिँ रूपमा चाहिँ जोडिएको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि हामी कुनै पनि रूपले यो चाहिँ विचार र चाहिँ उसभन्दा अलग हुन सकिँदैन। यहाँले आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले सोध्न बिर्सेका र हजुरलाई भन्ने मन लागेका त्यस्ता केही कुराहरू छुटेका छन् भने राखिदिनुहोस् अन्तिममा। त्यस्तो केही छैन, तपाईँले समग्र चाहिँ समेट्ने कोसिस गर्नुभयो र मेरो पनि चाहिँ के अरे मैले पनि अब चाहिँ जो तपाईँले सोध्नुभयो मैले चाहिँ सकेको चाहिँ उत्तर दिने प्रयत्न गरेँ। अब अखिल भारत नेपाली एकता समाजको उपाध्यक्षको हैसियतले चाहिँ जो अन्तर्वार्ता लिइरहनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको यो च्यानलले के अरे प्रगति गरोस् भन्ने मेरो कामनासहित म चाहिँ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। यतिखेर एमबी हमाल भोपाल भारतबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ अखिल भारत नेपाली एकता समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। 15-20 सालदेखिबाट उहाँ भारतमा हुनुहुन्छ। त्यहाँको एउटा होटेलको म्यानेजर लेभलमा उहाँको व्यावसायिक काम छ र त्यसलाई पनि मिलाएर उहाँ फेरि साङ्गठनिक काममा पनि लागिरहनु भएको छ र नेपालको राजनीतिलाई कसरी सङ्लो बनाउने, नेपालको राजनीतिमा पिँधमा परेको वर्गलाई कसरी माथि लिएर आउने र अहिलेसम्म जति ढाँटछेलको राजनीति भयो त्यसलाई सङ्लो बनाउने अभियानमा परदेशबाट कसरी सहयोग गर्ने एकमात्र ध्येय उहाँहरूको छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। अब यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ। र अन्तिममा फेरि भन्छौँ, देश भनेको भूगोल मात्र होइन, भावना पनि हो र भूगोलभन्दा बाहिर भावनामा देश बोकेर बस्ने नेपालीहरूले पनि देश बनाउन योगदान गरिरहेका छन्। उनीहरूको पनि खोजी गरौँ, उनीहरूलाई पनि सोधौँ तपाईँहरूलाई कस्तो छ। लौ त आजको कार्यक्रमबाट बुद्धि विश्वकर्मा बिदा हुन्छु। हवस् त, नमस्ते।